ग्रामीण आधारभूत सुविधा विकास निधि आरआईडीएफ द्वारा स्वीकृत सुकेपोखरी मानीभन्ज्याङ रोडदेखि डुक्पा गाउँसम्मको निम्ति 3 किलोमिटरको नयाँ सड़क निर्माणको आज शिलान्यास एवं भूमि पूजन कार्यक्रम विधिवत रूपमा सम्पन्न गरियो। यस सड़कको निर्माणले अप्पर डुक्पा गाउँ, लोवर डुक्पा गाउँ, सोताङ गाउँ, हिन्दू डाँडा, राणा डाँडा गरी मोट 6 वटा ग्रामका ग्रामीण जनसाधारण वर्गलाई लाभान्वित हुनेछन्। र बाटो बनिएको थियो भने यो बाटोमा धेरै अप्ठ्यारो स्थितिहरूमा आएर गयो र यो बाटोको लागि यो बाटोलाई ब्ल्याकटप गर्नुको लागि कालो बाटो बनाउनुको लागि गाउँको मानिसहरू धेरै कुदे। धेरै वर्षदेखि यो एउटा सङ्घर्ष उहाँहरूको थियो तर आज आएर यो एउटा साकार सपना साकार रूपमा यो भएर गएको छ। यसको श्रेय चाहिँ हामी दिन्छौँ हाम्रो अनि थापा सरलाई, उहाँको सोच र विचारलाई। उहाँले जस्तो प्रकारले यो चुनावभन्दा अगाडि कमिटमेन्ट राख्नुभएको थियो, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर आज सुके माने भन्ने समष्टिमा हामीले धेरैभन्दा धेरै कामहरू गर्न सफल बनेका छौँ। यत्रो वर्षदेखि रोकिएको कामहरू आज सुरु भएर गएको छ भने यो बाटो त एकदमै चाहिने बाटो हो। यो सोताङ गाउँ, अप्पर राणा डाँडा, लोअर राणा डाँडा, डुक्पा गाउँ, हिन्दू डाँडा, यो सबै गाउँ यो बाटोको एउटा मूल बाटो, यो लाइफलाइन हो। तर यो लाइफलाइन नै बिग्रेकोले गर्दाखेरि उहाँहरूको समस्या एकदमै गहिरिएर गएको थियो। बिमारीहरूलाई ल्याउँदा ल्याउँदै अप्ठ्यारो स्थितिमा पुग्ने बाटोहरू भएर गएको थियो भने आज आएर यो बाटो एकदमै राम्रो बनिनेछ र यो बाटो भोलिदेखि नै हामी सुरु गर्नेछौँ। र यो बाटोको लागि विशेष गरेर हामी यहाँ हाम्रो कन्ट्राक्टर महोदयलाई हामीले रिक्वेस्ट गरेका छौँ, बाटो एकदमै असल बनाइदिनुहोस्। अनि यो बाटो बनाउँदाखेरि तपाईँहरूको गाउँलेको चाहिँ पूर्ण सहयोगको चाहिँ नितान्त आवश्यक छ। हाम्रो यो बाटोको शिलान्यास हुन गयो र यसमा चाहिँ सर्वप्रथम हामीले चाहिँ पहिला सर्वप्रथम चाहिँ हामीले हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई चाहिँ हामी सम्पूर्ण पर्मगढी तामसङ ग्राम पञ्चायत अन्तर्गत हाम्रो राणा डाँडा, डुक्पा गाउँ साथै हिन्दू डाँडाको सम्पूर्ण जनताको तर्फबाट साथै हामी म पञ्चायत समितिको तर्फबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि यो हाम्रो बाटो धेरै पुरानो बाटो हो, यसलाई हामीले कति जग्गा होइन यसरी लेखेर दिइसक्यौँ तर अहिलेसम्म हुनु सकेको थिएन र उहाँ हजुरले चाहिँ हामीलाई एकै वचनमा उहाँले हाम्रो यो बाटो पास गरेर आजदेखि हाम्रो बाटो सुरु हुँदैछ त्यसमा चाहिँ उहाँलाई एकदमै धेरै धेरै हामी सम्पूर्ण रूपमा गाउँ राणा डाँडाको जनता अनि मेरो तर्फबाट साथै वार्ड मेम्बरको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसमा भन्नुभयो हाम्रो सभा सचिवले धेरै नै भन्नुभयो र हाम्रो यहाँनिर एसिम हुनुहुन्छ साथै हाम्रा यहाँ कन्ट्र्याक्टर भाइ मदन भाइ उहाँलाई पनि रिक्वेस्ट गर्छु भनेदेखि चाहिँ अब जति पनि यो बाटो बनिन्छ तपाईँहरूले चाहिँ राम्रोसँगले बनाइदिनुहोस् होइन र यहाँ चाहिँ कोअपरेट चाहिन्छ र तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि तपाईँहरूले पनि यस बाटो बनिँदा चाहिँ तपाईँहरूको एकदमै सहयोगको अत्यन्त आवश्यक पर्छ। त्यसले गर्दा तपाईँहरूले पनि कोअपरेट गरिदिनुहोस्, आफ्नो गाउँको बाटो हो राम्रोसँगले बनाउनुहोस् र यति भन्दै म तपाईँहरू सम्